नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत वर्ष पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। एमालेको समर्थनमा प्रधानमन्त्री बने पनि राष्ट्रपति निर्वाचनको बेलामा एमालेलाई छाडेर पुरानै गठबन्धनको साथ लिन आइपुगेका दाहालले मन्त्री परिषदलाई पूर्णता दिन पनि लामो समय लाग्यो। सत्ता साझेदार दलहरूको आन्तरिक खिचातानीले गर्दा पनि सरकारलाई पूर्णता दिन हम्मे हम्मे परेको थियो। दाहाल नेतृत्वको वर्तमान सरकारमा कंग्रेसका 9, माओवादी केन्द्रका 1 राज्यमन्त्री सहित 5, एकीकृत समाजवादी र जसपाबाट 1-1 राज्यमन्त्री सहित 3-3 जना मन्त्री छन्। यस्तै जनमत पार्टी, लोसपा, नागरिक उन्मुक्ति तथा बाबुराम नेतृत्वको नेसपाबाट 1-1 जना मन्त्री छन्। गठबन्धनलाई खुसी पार्न दाहालले यसअघि आफ्नो पार्टीका 1 मन्त्रीलाई फिर्ता बोलाइसकेका छन्। आफ्नो पार्टीका केही मन्त्रीहरूलाई बोलाएर अरूलाई अवसर दिने रणनीतिमा दाहाल छन् भने राष्ट्रसभामा निर्वाचित भएका गठबन्धन दलका अन्य केहीलाई मन्त्री बनाउने तयारी छ। राष्ट्रसभा अध्यक्ष बनाउने योजनाका साथ संसदमा छिराइएका कंग्रेसका कृष्ण प्रसाद सिटौलालाई मन्त्री परिषदमा लैजाने बारेमा पनि छलफल चलेको स्रोतले बताएको छ। तर मन्त्रीहरू भने सरकार फेरबदल नगर्न लबिङ गरिरहेका छन्। शीर्ष तहमा सहमति जुटाएर मात्रै फेर्ने कुरा पनि हुन्छ। अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो सरकारमा कुनै परिवर्तन गरिहाल्नु पर्ने परिस्थिति आइसकेको भन्ने कुरा अहिले त्यो परिस्थिति मिलाएको छैन भन्नु। दाहाल नेतृत्वको वर्तमान मन्त्री परिषदभित्र रहेका थुप्रै मन्त्रीहरू विवादित बन्दै गइरहेका छन्। माओवादीकै गृहमन्त्री नारायण काजी श्रेष्ठ, पर्यटन मन्त्री सुदन किराती, कंग्रेसका स्वास्थ्य मन्त्री मोहन बस्नेत, एकीकृत समाजवादीका प्रकाश ज्वाला, लोसपाका श्रम मन्त्री शरद सिंह भण्डारी लगायत पटक पटक विवादमा तानिएका छन्। आलोचित र विवादित मन्त्रीहरूलाई फिर्ता बोलाउने दाहालको योजना भने गठबन्धनका कारण सहज देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।